नमस्कार दर्शकबिन, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। आज पनि हामी समसामयिक विषय र त्यसमा पनि चर्चाको चुलीमा रहेको कुनै एउटा विषयसँग सम्बन्धित सङ्कलित तथ्य र त्यससँग सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिसँग तार्किक छलफल गर्दैछौँ। एभिन्यूज टेलिभिजनको संयन्त्र मार्फत 75वटै जिल्लाबाट हामी तथ्य सङ्कलन गर्छौँ र त्यसको सफ्टवेयरको कोअर्डिनेसनको काम रेमो भन्ने सफ्टवेयर कम्पनीले गर्ने गर्छ र त्यसको कोअर्डिनेसनको काम फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्सले गर्ने गरेको छ। फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स एउटा अनुसन्धानमूलक संस्था हो र त्यससँगै कोअर्डिनेसन गरेर हामीले तथ्यहरू सङ्कलन गर्छौँ र त्यससँगै सम्बन्धित तार्किक छलफल गरेका छौँ। आज हामी त्यसरी नै चर्चामा रहेको एउटा विषय त्योसँग सम्बन्धित सङ्कलित तथ्यहरू र तार्किक छलफल गर्न गइरहेका छौँ। कुनै पनि देशमा त्यहाँको आर्थिक अवस्था सुधार्नको लागि देशको आफ्नै अवस्था, आफ्नै आर्थिक सक्षमता कति छ वा वैदेशिक लगानीको आवश्यकता कति छ भन्ने कुराको सन्दर्भ धेरै नै हुन्छ र अहिले विश्वमा धेरै किसिमको धेरै देशमा हामीले धेरै क्षेत्रमा हेऱ्यौँ भने त्यहाँको आर्थिक अवस्थामा वैदेशिक लगानी र वैदेशिक सहयोगको धेरै हामीले सन्दर्भहरू देख्न सक्छौँ। कतार जस्तो मुलुक जो आफैमा सक्षम छ र आर्थिक रूपमा सक्षम हुन सकिरहेको छ, त्यो मुलुकमा पनि वैदेशिक लगानी अरू कुनै आस्पेक्टमा उहाँहरूलाई चाहिरहेको छ। त्यसरी नै हाम्रो देशको अवस्था के छ, हामीलाई कस्तो किसिमको आर्थिक सहयोग चाहिरहेको छ र वैदेशिक लगानी हामी कसरी ल्याउन सक्छौँ र कसरी आइरहेको छ भन्ने कुरामा हामी छलफल गर्न गइरहेका छौँ। र आजको विशेषज्ञ वा आजको पाहुना हाम्रो हुनुहुन्छ पूर्व अर्थ सचिव श्री रामेश्वर खनालज्यू। रामेश्वरजी, स्वागत छ तपाईँलाई। हजुर, हामी आज यही विषयसँग छलफल गर्नेछौँ र नेपालमा वैदेशिक लगानीको विषयमा हामी सङ्कलित तथ्यहरूमा पनि तार्किक छलफल गर्नेछौँ। हामीले सङ्कलित तथ्यहरू प्रस्तुत गर्नुभन्दा अगाडि त्योसँग सम्बन्धित केही हामी तथ्यहरू फ्याक्ट सिटको रूपमा तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1994मा नेपाली र भारतीय लगानीकर्ताको संयुक्त पहलमा स्थापित विराटनगर जुट मिल जुन प्रत्यक्ष वैदेशिक लगानीको पहिलो दृष्टान्तको रूपमा लिन सकिन्छ नेपालमा, र त्यहाँबाट हाम्रो वैदेशिक लगानी सुरु भएको हो। त्यहाँबाट धेरै आयो, त्यसपछि धेरै आयो। द्वितीय विश्वयुद्धका चाहिँ नेपालमा थुप्रै आयो। हजुर, खास गरी भारत पनि द्वितीय विश्वयुद्धमा संलग्न थियो, किनभने भारत त ब्रिटिस इन्डिया थियो। हजुर, अनि भारतको कलकत्तातिर चल्न सकेका उद्योगहरू विराटनगरमा आए, खडा भए। हजुर, युद्ध सकिएपछि फेरि फर्केर गए। र यो चाहिँ एउटा बाँकी रहेको, अहिलेसम्म बाँकी रहेको उद्योग चाहिँ हो। हजुर, र रिसेन्टली यो अब नेपालमा पहिलो वैदेशिक लगानीबाट संयुक्त पहलमा स्थापित विराटनगर जुट मिल भनिन्छ र रिसेन्टली उहाँहरूले फेरि रिरजिस्टर्ड गरेर फेरि नयाँ अप्रोचमा चलाइरहनु भएको छ। अहिले त यो पुरै सरकारी कम्पनी जस्तै छ। यसमा निजी सेयरधानी पनि छन्। त्यो बेलाका सेयरधानी सबै हटिसके। हजुर, अब अहिले सरकार आफैले सञ्चालन गर्ने कि अथवा कसैलाई भाडामा दिएर सञ्चालन गर्ने भन्ने क्रममा अहिले भाडामा दिएको छ। एउटा भारतीय कम्पनीले भाडामा सञ्चालन गर्ने कुरा गरेको छ। काम सुरु भइसकेको छैन, त्यो हालसालै मात्रै भएको हो। इस्वी सम्मत 1937मा यो नेपालमा आउँदाखेरि जम्मा 1 लाख भारतीय रुपैयाँ लगानीमा वैदेशिक लगानी भित्रिएको भनिन्छ। त्यो बेला त्यति रकमले पनि पुग्थ्यो। अब त्यसमा चाहिँ के भने युरोपको अत्यन्त उन्नत प्रविधि त्यो बेलामा प्रयोग गरिएको थियो। हजुर, अब अहिलेसम्म पनि त्यही प्रविधि छ। त्यही प्रविधिमा त अहिले यो जुट मिल चल्न सक्दैन, प्रविधि नवीकरण गर्नुपर्ने हुन्छ। टाइटानिकको जहाजमा प्रयोग गरिएको जुन इन्जिन थियो, हजुर, त्यो इन्जिन चाहिँ 3टा मात्रै बनेको थियो चेकोस्लोभाकियामा। त्यसमध्येको एउटा इन्जिन त्यहाँ छ। हजुर, इस्वी सम्मत 1926मा हाम्रो नेपालमा पहिलो पटक निजी कम्पनी रजिस्टर्ड भएको हो र इस्वी सम्मत 1937मा वैदेशिक लगानी भनेपछि नेपालमा प्राइभेट सेक्टरको डेभलपमेन्ट सुरु भएको 11 वर्षपछि एफडिआईको प्रोसेस सुरु भएको देखिन्छ व्यावहारिक रूपमा हेर्दा। त्यो यथार्थ हो। त्योभन्दा अगाडि वास्तवमा विदेशीहरू यहाँ लगानी गर्नलाई इच्छुक भए पनि हजुर त्यस्तो किसिमको सरकारी वातावरण थिएन। नेपालमा विक्रम सम्वत 2038 सालदेखि विदेशी लगानी ऐन मार्फत बाह्य लगानी भित्र्याउने व्यवस्थित प्रयास भएको देखिन्छ। यो हो, तर मूलभूत रूपमा आउन खोजेको चाहिँ 2043 पछि हो। 2042 सालमा नेपालमा अलिकति विदेशी मुद्राको सङ्कट पनि पर्यो र त्यसपछि ब्याङ्किङ क्षेत्रलाई खुला गरियो अनि ब्याङ्किङ क्षेत्रमा चाहिँ विदेशी लगानी त्यसपछि भित्रियो। 2049मा विदेशी लगानी तथा एकद्वार नीति कार्यान्वयनमा आयो। नेपाल जस्तो कम विकसित बचत र लगानी बीचको खाडल धेरै रहेको र कुल ग्राहस्थ उत्पादनमा राजस्वको सीमित योगदान रहेको देशमा प्रत्यक्ष वैदेशिक लगानी अपरिहार्य छ भन्ने कुरा उदारवाद
उदारवादी सोच त्यो बेलामा सरकारले जुन लियो त्यसको सबैभन्दा ठुलो परिवर्तन चाहिँ वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन मार्फत आयो। ऐन नै अत्यन्त उदार थियो र अहिलेसम्म पनि हेर्ने हो भने दक्षिण एसियाली मुलुकहरूमा इभन कता कता केही हदसम्म चीनको तुलना गर्दाखेरि पनि नेपालको त्यो नीति अझै पनि अग्रगामी नै छ। हजुर, त्यसलाई चाहिँ हामीले राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ, लगानीको वातावरण दिन सकेनौँ, लगानीकर्तालाई आश्वस्त तुल्याउन सकेनौँ, आन्तरिक सुरक्षाको स्थिति मजबुत हुन सकेन। त्यही भएर त्यो ऐन र त्यो नीति जुन नीति अन्तर्गत त्यो ऐन बन्यो त्यसले ल्याउन सक्ने प्रभाव जुन पहिलो 5 वर्षमा लिएर आएको थियो त्यही प्रभाव चाहिँ पछिसम्म पनि दिगो रहन सकेन। होइन भने त्यो चाहिँ वास्तवमा भन्ने भने अहिलेसम्मको उत्कृष्ट नीतिगत परिवर्तन। नेपालले हालसम्म 6 वटा मुलुकसँग लगानी प्रवर्धन र संरक्षण सम्बन्धी द्विपक्षीय सम्झौता गरेको छ। फ्रान्ससँग 1983 मा, जर्मनीसँग 1986 मा, संयुक्त अधिराज्यसँग 1993 मा, मरिसससँग 1999 मा, फिनल्यान्डसँग 2009 मा र भारतसँग 2011 मा। यो भारतसँग भएको विपा सम्झौता धेरै नै चर्चामा आएको विषय पनि हो। मैले बुझेअनुसार चाहिँ हामीले वास्तवमा 5 वटा मात्रै गरेका छौँ। 6 वटा हो, 6 वटा दस्तखत गर्दैमा चाहिँ त्यो लागू हुँदैन। भारतसँगको अहिलेसम्म पनि लागू भइसकेका छैन, किनभने लागू गर्नको निमित्त व्यवस्थापिका संसदमा त्यसलाई प्रस्तुत गरेर त्यहाँबाट चाहिँ स्वीकृत हुनुपर्छ र त्यो चाहिँ अहिलेसम्म हुन सकेका छैन। योभन्दा अगाडिका फिनल्यान्डसम्मको चाहिँ स्वीकृत भइसक्या जस्तो लाग्छ मलाई। मरिससम्मको त स्वीकृत भइसक्या हो, फिनल्यान्डको पनि स्वीकृत भइसक्या जस्तो लाग्छ। 5 वटा अहिले कार्यान्वयनमा छन्। त्यसै कारणले पनि नेपालमा फिनल्यान्डको एउटा ठुलो लगानी छ, एनसेल। त्यसको मूल कम्पनी फिनल्यान्डमै हो। भारतको चाहिँ लागू भइसकेका छैन। लागू नभए पनि अब नेपालको र अन्तर्राष्ट्रिय स्तरमा बहुपक्षीय संस्थाहरू छन्। हामी मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सीको सदस्य पनि हौँ, त्यसै गरी विश्व व्यापार सङ्गठनको सदस्य पनि हौँ। त्यो कारणले गर्दाखेरि पनि विपा लागू नभए पनि त्यसका प्रावधानहरू बहुपक्षीय संस्थाको कारणले करिब करिब लागू भइसकेको छ। त्यस कारणले पनि भारतीय लगानीकर्ता त्यो विपा नहुँदा पनि आश्वस्तै थिए, विपा हुँदाखेरि अझै बढी आश्वस्त। तर छोरी सर, यसमा जस्तै भारतसँगको विपा सम्झौता चाहिँ धेरै नै चर्चामा आयो। तर त्योभन्दा अगाडि 5 वटा मुलुकसँग हाम्रो फ्रान्स, जर्मनी, संयुक्त अधिराज्य, मरिसस र फिनल्यान्डसँग हाम्रो साइन भइसकेको रहेछ, जसमध्ये अहिले हामी विश्वस्त छौँ कि उहाँहरूसँग प्र्याक्टिसमा पनि हामी आइसक्यौँ धेरै यो एफडिआईमा। तर त्यो विषयहरू चाहिँ कहिले पनि यो एजुकेट नगरिएको हो कि चर्चामा नआएको हो कि वास्तवमा चर्चा गर्ने हो भने यो 6 वटा दस्तखत गरिएको 6 वटा चाहिँ मध्येमा सबैभन्दा अलिक कडा, जसमा नेपाल अलिकति कुनै अवस्थामा तल पनि पर्न सक्ने, अर्को मुलुकको हात माथि पनि पर्न सक्ने चाहिँ संयुक्त अधिराज्यको हो। कुन प्रोजेक्टहरू छ उहाँहरूको? अब संयुक्त अधिराज्यको भन्नाले युके बेस्ड कम्पनीहरूले नेपालमा ज्यादै ठुलो लगानी त गरेका छैनन्, तर युके बेस्ड कम्पनीहरूको सानसानो लगानीहरू छ। सानसानो व्यवसायहरूमा कुनै होटल रेस्टुरेन्टमा होला अथवा अरू कुनै व्यवसायमा छ। तर कुरो के भन्दाखेरि चाहिँ त्यो सम्झौताले, जुन सम्झौता नेपालले अर्को पक्षसँग गरेका हुन्छ, त्यसले अर्को पक्षलाई के कति अधिकार दिन्छ भन्ने कुरा र नेपाललाई कति जोखिममा राख्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ भारत र फिनल्यान्डको करिब करिब भारतसँग गरिएको सम्झौता र फिनल्यान्डसँग गरिएको सम्झौता करिब करिब उस्तै प्रकृतिको छ। यो आधुनिक सम्झौता हो। खास गरी 2005 पछि गरिएका सम्झौताहरू अहिले आधुनिक छन्। अन्तर्राष्ट्रिय स्तरमा पनि सम्झौता गर्ने तरिकामा थुप्रै परिवर्तन आयो। 2005 भन्दा अगाडि गरिएका सम्झौताहरूमा अलिकति विकसित राष्ट्रको, किन उनीहरू नेगोसिएसन गर्न पनि सक्षम हुने हामीले नबुझिया पनि, त्यसले गर्दा यो सम्झौताले जति जोखिम दिन्छ त्योभन्दा कता कम जोखिम यसले दिन्छ। यो चाहिँ वास्तवमा अत्यन्त सन्तुलित छ। 2005 पछिका सम्झौताहरू अन्तर्राष्ट्रिय रूपमा सबैतिर सन्तुलित नै छन्। यसमा जस्तै भनौँ एउटा मूलभूत कुरो के भने त्यो बेलामा चाहिँ यो बन्द हडताल चक्काजाम यावत कुराहरू हुँदाखेरि क्षतिपूर्ति दिनुपर्छ, क्षतिपूर्ति हाम्रो त बन्द हडताल भइराखेका हुन्छन्, क्षतिपूर्ति क्लेम गरेर जान्छन् कि भन्ने विषयमा त्यसको जुन परिभाषा छ नि, त्यो परिभाषा यो विपाको सन्दर्भमा अत्यन्त माइल्ड प्रकृतिको, असाध्य गाह्रो घटनाहरूको सन्दर्भमा मात्रै छ। जस्तै युद्ध भनेको त ज्यादै गाह्रो घटना हो सन्दर्भमा। यसमा चाहिँ अब सामान्य उपद्रव बाटोमा हिँड्दा कसैले एउटा मान्छेले अर्को मान्छेलाई हिर्काएको ढुङ्गा गएर त्यो कम्पनीको सिसामा लाग्यो भने पनि उसले क्षतिपूर्ति क्लेम गर्न पाउने, दिने नदिने त सरकारको कुरा भयो, तर क्लेम गर्न पाउने अवस्था चाहिँ यो युकेसँगको सम्झौतामा छ। यसै गरी नेपालले 10 वटा मुलुकसँग दोहोरो कर उन्मुक्ति सम्झौता गरेको छ। हो हजुर। वैदेशिक लगानीको स्थिति नेपालमा वैदेशिक लगानीमा स्थापित 2853 परियोजनामा 113 अर्ब बराबरको कुल वैदेशिक लगानी रहेको छ।
अब यो यसको ठ्याक्कै आँकडा चाहिँ मलाई कन्ठ भएन, तर मलाई खालि तपाईँलाई के भन्न चाहन्छु भने हामीले जुन 1990 पछि 2048 सालपछि 2053-54को अवधिमा जति विदेशी लगानी भित्राउन सक्यौँ, त्यसपछि भित्राएको आकार भन्नाले रकमको हिसाबले र सङ्ख्या पनि दुइटै चाहिँ त्यति उल्लेख्य छैनन्। त्यसपछिको अवधिमा भित्राएको उल्लेख्य भनेको सञ्चारको क्षेत्रमा फिनिस कम्पनी एन्सल आयो र त्यो बाहेकको उत्पादनशील उद्योगहरूमा नयाँ उद्योग खोल्नको निमित्त हालसालै अब नाइजेरियाको डाङ्गोटेले इच्छा देखाएको छ। उनीहरूले समझदारी पत्रमा एक किसिमको दस्तखत पनि गरे, तर उत्पादनशील उद्योगमा जुन त्यो बेलामा आयो युनिलिभर, डाबर, त्यसै गरी आरती स्ट्रिप्स, भारतीय उद्योगपतिहरू थुप्रै नेपालमा र यो बहुराष्ट्रिय कम्पनीहरू पनि त्यो बेलामा चाहिँ कोलगेट आयो, त्यसै गरी एसियन पेन्ट्सहरू आए। त्यो बेलामा चाहिँ बहुराष्ट्रिय कम्पनीहरू, भारतीय कम्पनीहरू, चिनिया कम्पनीहरू पनि उत्पादनशील उद्योगहरूमा आए। 2054-55 सालपछि चाहिँ उत्पादनशील उद्योगहरूमा त्यति आएको देखिँदैन। सेवा क्षेत्रमा चाहिँ छ, खास गरी होटलमा, सञ्चार क्षेत्रमा, त्यसपछि गएर आइटीको सेक्टरमा, आइटीमा अहिले पनि छ। तर हामीलाई चाहियो के भने उत्पादनशील क्षेत्रमा, खास गरी कृषि प्रशोधन, जलविद्युतमा पनि त्यो बेलामा जति आयो, जति खिम्ती भोटेको हामीले सुन्छौँ, अहिले पछि आएन। भनेपछि यो 113 अर्ब कम हुनुको कारण के हो भने यो निरन्तर 25 वर्षसम्म लगातार आइरहेन। म्यानमारले विदेशी लगानीलाई खुला दिलले स्वागत गर्न थालेको जम्मा 2 वर्ष भयो। गएको वर्ष एकै वर्षमा उनीहरूले अहिले नेपाली मुद्राको हिसाबले कुरा गर्दा 97 अर्ब बराबरको एकै वर्षमा हामीले 25 वर्ष लगाएर 113 अर्ब आएको। तर यसको प्रभाव चाहिँ राम्रो छ। तपाईँले यहाँ पछि भन्नुहोला सायद मलाई, यसले पारेको रोजगारीमा पारेको प्रभाव, यसले निर्यातमा पारेको प्रभाव, विदेशी लगानीबाट खोलिएका उद्योगहरूले गर्ने निर्यात नै अहिले वास्तवमा हाम्रो प्रमुख निर्यात भएको छ। हामीले निर्यात गर्ने प्रमुख वस्तुहरूमा जुस आउँछ। जुस उत्पादन गर्ने डाबर मात्रै हो, 6th पोजिसन। हामीले निर्यात गर्ने प्रमुख वस्तुहरूमा स्टिलका सामग्रीहरू आउँछ, आरती स्ट्रिप्स हो, किनभने उनीहरूले भारतको बजार बुझेका छन्, ती भारतीय कम्पनी पनि हुन्। त्यही भएर जुन देशबाट लगानीकर्ता आउँछ उसले आफ्नै देशको त्यो बजार बुझ्या हुँदा उसले त्यहाँ लगानी निर्यात चाहिँ वृद्धि गर्न प्रयास गर्दो रहेछ। यो अरू देशमा पनि देखिएको छ। नेपालमा वैदेशिक लगानीमा जस्तै 2853 परियोजना छन्, 113 अर्ब बराबरको कुल वैदेशिक लगानी रहेको छ भने झन्डै 1,90,000ले रोजगारी पाएका छन्। 1,90,000ले रोजगारी पाएको जस्तै प्राइभेट सेक्टरमा हामीले हेर्दाखेरि लगभग 5 लाख जस्तो देख्छौँ हामी रजिस्टर्ड, राम्ररी वेल इस्टाब्लिस प्रोफेसनल कम्पनीहरूमा काम गरेको। त्यो 5 लाख मध्ये लगभग हाम्रो 40% अर 35% एफडिआईको लगानीमा इन्भल्भमेन्ट रहेछ भनेको त राम्रै हो नि होइन सर? त्यो हुन त यो 5 लाख भन्ने पनि यो तथ्याङ्क अलिकति एकिन्छ निकाल्न गाह्रो छ, किनभने हामीले सामान्यतया औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रको चाहिँ कुरा गर्छौँ। कैयौँ व्यवसाय हाम्रो अनौपचारिक क्षेत्रमा पनि छ। 6जनाभन्दा कम कामदार लगाउने, स्वाभाविक रूपमा त्यहाँ ट्रेड युनियन खडा गर्न पाउँदैनन्, तिनीहरूको सम्पर्क केन्द्रीय स्तरको ट्रेड युनियनसँग हुँदैन। त्यसले गर्दाखेरि पनि यो कामदार मजदुर स्ट्राटेजिकली उद्योग व्यवसायले कति कामदार मजदुरको रोजगारीको अवसर सिर्जना गरिएको छ भनेर एकिन तथ्याङ्क निकाल्न पनि गाह्रो छ, किनभने धेरै क्षेत्र चाहिँ अनौपचारिक छ। अब औपचारिक क्षेत्र मात्रै कुरा गर्ने हो भने हो यो साइजेबल हो, तर यो ज्यादै माथि जान सक्थ्यो। हाम्रो फोकस चाहिँ यो गएको 20 वर्षको अवधिमा 25 वर्ष मध्येमा 20 वर्ष त हामी चाहिँ उत्पादन क्षेत्रमा ध्यान दिन सकेनौँ, अर्थात् त्यो क्षेत्रमा हामीले लगानी आकर्षण गर्न सक्छौँ। अहिले के अवस्था सुध्रिरहेको छ र हामी अझै धेरै एक्साइटेड र होपफुल हुन सक्छौँ? होइन, लगानी नआएसम्म त अब कागजमा सुध्रिएको छ भनेर लेख्नु र मिठो वचन बोल्नुले काम गर्दैन। मिठो वचन अब नेपाल सरकारको तर्फबाट पनि त्यो चाहे सरकारमा रहेका दलहरू हुन् या सरकारभन्दा बाहिरका दल हुन् र सरकारी अधिकारी सबैजनाले हामी विदेशी लगानी हृदयदेखि स्वागत गर्छौँ, किनभने विदेशी लगानी आयो भने मात्रै बल्ल नेपालमा पुँजी निर्माण चाहिँ तीव्र गतिले हुन्छ। हामी आफैले पनि पुँजी निर्माण गर्न सक्छौँ, तर हामीले विल ह्याभ टु वेट फर लङ्गर इयर्स होइन। हाम्रै आफ्नै स्रोतबाट पुँजी निर्माण गर्ने हो भने त हामीले त अर्को 50 वर्ष कुर्नुपर्ने हुन्छ ठुल्ठुलो आयोजना गर्नलाई। विदेशी लगानी भित्र आयो भने हामीले ठुलो आयोजना पनि एकैचोटि गर्न सक्छौँ। त्यही भएर चाँडो आर्थिक वृद्धि चाहने हो हामीले नेपालमै विदेशी कम्पनी खडा गर्न दिएर यहीँ रोजगारी सृजना गर्दा बेस हुन्छ कि अथवा हाम्रो कामदारलाई विदेशी कम्पनीमा विदेशमै खडा गरिएको विदेशी कम्पनीमा काम गराउँदा बेस हुन्छ? सबैभन्दा बढी लगानी भित्र्याउने देश भारत रहेको पाइन्छ, झन्डै 44 अर्ब बराबर। 113 मध्ये 44 अर्बको लगानी भारतीयको रहेको छ। सबैभन्दा बढी परियोजनामा संलग्नता चाहिँ चीनबाट रहेको छ, जस्तै 652वटा। यसरी हेर्दाखेरि चीनको 652, भारतको 582, अमेरिकाको 239, दक्षिण कोरियाको 208, जापानको 190, संयुक्त अधिराज्यको 125,
जर्मनीको 92, फ्रान्सको 68, नेदरल्यान्ड्सको 49 र अस्ट्रेलियाको 46वटा परियोजनामा इन्भल्भमेन्ट रहेको देखिन्छ। यसमा अलिकति विश्लेषण गर्दाखेरि चीनको सङ्ख्या बढी रकम कम, हजुर, भारतको सङ्ख्या कम रकम बढी हुनुको कारण के छ भने हजुर, चीनको चाहिँ मूलतः होटल व्यवसायमा, रेस्टुरेन्टमा र उहाँहरूले अन्वेषणमा बढी लगानी गर्नुभएको छ। अहिले खानी उद्योगहरूको आँखा नेपालमा सुन खानी, विभिन्न किसिमका मेटलको खानी, त्यसको खोजीमा चाहिँ उहाँहरूको बढी लगानी छ। त्यसले गर्दा सङ्ख्या बढी भयो तर उत्पादनशील उद्योग चाहिँ आइसकेका छैन। भारतको चाहिँ उत्पादनशील उद्योगमा हजुर, जति पनि उद्योगहरू खुलेका छन्, खास गरी स्टिल, त्यसपछि डाबर नेपालै भयो, युनिलिभर भयो, त्यो भारतबाटै आएको हो। हालाकि बहुराष्ट्रिय कम्पनी हो तर आयो चाहिँ भारतबाट। त्यसै गरी अरू चाहिँ उद्योगहरू पनि भारतीय लगानीकर्ताको धेरै उद्योगहरू छ र त्यसको प्राथमिक उद्देश्य भनेको भारतमै निर्यात गर्ने पनि हो। अरू चाहिँ अब धेरै जसो जस्तै अब दक्षिण कोरिया, यो अस्ट्रेलिया, यिनीहरूको चाहिँ बढी लगानी रेस्टुरेन्टमा, हजुर, यो उद्योगहरूमा चाहिँ प्रायः छ। हस्पिटालिटीतिर। तर एउटा कुरा नि सर, जस्तै हजुरले भन्नुभयो 652वटा परियोजनामा चीनको इन्भल्भमेन्ट छ, तर प्रोडक्सन सेक्टर त्यति होइन त्यो, अरू उत्पादनमूलक उत्पादनशील उद्योगहरूमा अहिलेसम्म त्यति छैन। आउने एउटा चासो चाहिँ छ। खास गरी अब उहाँहरूले एकचोटि के पनि आग्रह गर्नुभएको थियो भने उत्तरी सिमानामा यदि नेपालले स्पेसल इकोनोमिक जोन चाहिँ खडा गर्छ भने हामीले चीनमै निर्यात गर्ने उद्देश्यले त्यहाँ उद्योग खोल्ने विचार गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हो, हामीले पाँच खाललाई त्यो एरिया तोक्ने पनि भन्यौँ, यतापट्टि गएर यो रातोमाटे जिलिङ भन्ने नुवाकोटमा त्यहाँ पनि तोक्ने भन्यो, त दुइटै काम हुन सकेका छन् अहिले। त्यो काम नभइसकेपछि चिनिया लगानीकर्ताले पनि नेपालमा सधैँ कुरेर बस्ने कुरो भएन। अहिले म्यानमारमा गयो उनीहरू, म्यानमारमा उच्च दरले चिनिया लगानीकर्ता उद्योगहरू खोल्न गइरहेका छन्, भियतनाम, म्यानमार, क्याम्बोडिया। जुन बेलामा उनीहरूले त भनेको थियो त्यही बेलामा हामीले गर्न सके भए हुन्थ्यो। हाम्रो अब राजनीतिक अस्थिरता, सरकार परिवर्तन भइरहने, त्यसले गर्दाखेरि चिनियाहरू खास गरी नेपालबाट मासु प्रशोधन गरेर लैजान चाहन्छन्, कृषिजन्य उत्पादन प्रशोधन गरेर लैजान चाहन्छन्। खानीको त अन्वेषण गर्ने मागी छ, खानी पत्ता लगायो भने स्वाभाविक रूपमा उहाँहरूले त्यसलाई उत्खनन गर्नुहुन्छ, प्रशोधन गर्नु होला, त्यसपछि चीनमै लैजाने कुराहरू गर्नु होला। तर नेप्लिज इकोनोमीको लागि, नेपालको अर्थतन्त्रको लागि कुन नेचरको इन्भल्भमेन्ट एफडिआईमा, प्रोडक्सन सेक्टर धेरै कि इन्भेन्सन धेरै, कुन हामीलाई फेभरेबल हो? हामीसँग हाम्रै आफ्नै कच्चा पदार्थ प्रशोधन गरेर त्यसलाई चाहिँ एउटा औद्योगिक शब्दावलीमा भन्यो भने इन्टरमिडिएट प्रडक्सनको रूपमा अब चीनमा गएर फर्दर त्यसलाई प्रोसेसिङ गरेर उनीहरूको आवश्यकता बमोजिम बजारीकरण गर्ने र भारतलाई पनि फर्दर इन्टरमिडिएट भयो भने हामीलाई चाहिँ मार्केटिङ गर्न धेरै झमेला पनि पर्दैन। र त्यस्तो किसिमको निर्यात चाहिँ अलिकति त्यो बजारमा उतार चढाव आउँदाखेरि उतार चढाव पनि आउँदैन, किनभने उद्योगले उद्योगलाई फरक पर्दैन। त्यस्तो उद्योगमा लगानी गर्न दुइटै भारत पनि चिनी पनि, किनभने यहाँ एउटा श्रम र अर्को दीर्घकालमा अहिलेको लागि नै हामी चाहिँ एउटा लोड सेडिङ दिइरहेका छौँ। दीर्घकालमा त हामीसँग स्रोत छ, तर अहिले नै आएर उद्योग यहाँ खडा गर्न पाइयो भने ऊर्जा सस्तो हुने र श्रम पनि, अब नेपाली श्रम चाहिँ अहिले कुरा गर्ने हो भने त सस्तो होइन, किनभने हामीले चाहिँ ज्यालाको दर मात्रै कुरा गरेर हुँदैन। त्यो 100 रुपियाँको ज्यालाले ल्याउने उत्पादकत्व कति हो त्यो कुरा गर्नुपर्ने हुन्छ। उत्पादकत्वको टर्म्समा कुरा गर्ने हो भने हामी महँगो छौँ, बङ्गलादेशभन्दा पनि महँगो छौँ। तर इन कोर्स अफ टाइम यसमा इम्प्रुभमेन्ट सुधार हुन्छ भन्ने विदेशी लगानीकर्ताले किन बुझेका छन् भने 30 लाख त विदेशमा गएर तालिम पाए, उनीहरूले त एउटा अन द जब ट्रेनिङ विदेशमा गएर पाइसकेका हुनाले त्यो दक्षता पनि लिएर आउँछन् र तिनलाई हामीले उद्योगमा लगाउन सकियो भने नेपाल चाहिँ प्रतिस्पर्धी मुलुक हुनसक्छ, ऊर्जा सस्तो प्राप्त हुन्छ भोलि गएर, अनि श्रम पनि दक्ष र सस्तो प्राप्त हुनसक्छ। त्यही भएर इट क्यान बी ए गुड कन्ट्री भन्ने दुइटैको पर्सेप्सन छ। त्यही भएर यो नेपाल चाहिँ भारत र चीन बिचको पुल, आर्थिक पुल अथवा यो ब्रिज हुने भनेको खालि हाम्रो नेताहरूले मात्रै भने होइन, उहाँहरूले पनि भने हो, सम्भावनाले पनि देखाउँछ। यसरी नै नेपालमा वैदेशिक लगानीका क्षेत्रहरू र त्यसमा भएको लगानी कति रकम भएको छ, जस्तै उत्पादनमूलक क्षेत्रमा हजुरले अघि भन्नुभयो जस्तै 32.04 अर्ब खर्च भएको छ, लगानी भएको छ। ऊर्जामा 31.46 अर्ब, सेवा क्षेत्रमा 26.26, पर्यटन क्षेत्रमा 13.9%, 9 अर्ब, खनिजमा 3.91, जस्तै चीनको धेरै यो क्षेत्रमा देखिन्छ तर रकम चाहिँ धेरै देखिँदैन। निर्माणमा 2.86 अर्ब र कृषि तथा वनजन्यमा 2.76। यो पर्यटन त धेरै सम्भावना भएकोले तथापि 13.9 मात्र देखिन्छ नि सर। अब यो त यस्तो भयो, यो द्वन्द्वकालपछि खास गरी 2055 सालपछि नेपालमा आतिथ्य उद्योग पुरै पर्यटन आतिथ्य उद्योग एउटा कम्पनी
आतिथ्य उद्योग पुरै नै एक किसिमले अब धराशय त नभनौँ तर बढ्न सकेन, कति पनि बढ्न सकेन, यथास्थितिमै रह्यो। त्यसले गर्दाखेरि यसमा अब यथास्थितिमा रहनु, खास गरी विदेशी लगानीकर्ताले जुन लगानी गरेका थिए हायाट होटल चाहिँ धेरै लामो समयसम्म घाटामा रह्यो, विदेशी लगानीकर्ताले गरे हो। त्यसै गरी अरू जति पनि होटल उद्योगमा लगानी गरेका थिए केही त बेच्नु पर्यो, केही चाहिँ घाटामा गयो। त्यसले गर्दा पनि यहाँ थप लगानी आउन सकेन, अब चाहिँ आउँछ। यो दुईवटा क्षेत्रमा निर्माण र कृषि तथा वनजन्यमा यसमा हाम्रो अझै पनि छेकबार छ, हामीले पुरै खुला गरेका छैन। निर्माणमा त यो जति पनि देखिएको छ यो भनेको चाहिँ निर्माण व्यवसायिक कम्पनीहरू हो। जस्तै चिनिया कम्पनीले नेपालमा व्यवसाय गर्नु पऱ्यो भने यहाँ आएर दर्ता गर्नुपर्ने हुन्छ, उसले अलिकति पैसा पनि ल्याउँछ, ऊ नेपाली कम्पनी जस्तो भएर काम गर्छ। स्विजरल्यान्डको एउटा कम्पनी पनि नेपालमा दर्ता गरेर काम गर्छ। जिएमआर, हाजमा यस्तो कम्पनीहरू भयो, तिनीहरू चाहिँ डेभलपर हो, तिनीहरू निर्माण चाहिँ होइन, उनीहरू चाहिँ एक किसिमले म्यानेजमेन्ट कम्पनी हो, उनीहरू आफूले पनि ठेकदार भर्ना गर्छ। त यो ठेकदारी व्यवसाय हो। हामीले अब यसमा रियल इस्टेट डेभलपमेन्टलाई खुला गर्ने हो भने बल्ल यो भाग्दै बढ्छ। नेपालमा त नयाँ सहरी विकासको आयोजनाहरू ठाउँ ठाउँमा चाहिँ अब टाउन प्लानिङ गर्ने, त्यसमा चाहिँ हाउसिङ स्किमहरू चलाउने, त्यसमा विदेशमा खुला गरिएको छ। हजुर, त्यसले गर्दाखेरि चाहिँ उनीहरू कहाँ लगानी बढिया छ। अहिले हामीले चाहिँ वास्तवमा के भने यसमा खुला गर्नेतिर सोच चाहिँ बनाउनुपर्छ, बढी फोकस गर्नुपर्ने ऊर्जा, उत्पादनमूलक र पर्यटन तिनवटा हो। अनि यो तिनवटामा फोकस गर्ने बित्तिकै पछि क्रमिक रूपमा सेवामा त अब अलरेडी राम्रै छ। सेवामा रेस्ट्रिक्सन पनि अब जति खुला गरिएको छ नि, पर्यटनमा खुला गरिएको छ, त्यसै गरी ब्याङ्किङमा अब खुला भयो। ब्याङ्किङमा चाहिँ विदेशी कम्पनी आएर मजासँग खडा गर्न सक्छ यहाँ। त्यसै गरी ब्रान्चलाई पनि हामीले खुला गर्यौँ, 2012देखि त ब्रान्चलाई पनि खुला गरिएको छ। त्यो बाहेकका अरू केही सेवाहरूमा हाम्रो अलिकति हाम्रो आफ्नै पनि कन्सर्न छ, नेपाली सेवा प्रदायकको हित पनि हेर्नुपर्ने भएको हुनाले त्यति ज्यादै खुला, यसमा जति खुला गरिएको छ त्यसले पुग्छ। अब खुला गरिएको भए तापनि त्यो लगानीको वातावरण नबनेका कारणले, सुरक्षा दिन नसकेका कारणले, सुशासन दिन नसकेका कारणले यो तिनवटा क्षेत्रमा आउन सकेका थिएन। उत्पादनमूलक, ऊर्जा र पर्यटन। अब जोड दिनुपर्ने ऊर्जा, उत्पादनमूलक, पर्यटन। प्रस्तावित वैदेशिक लगानी अहिले जुन प्रस्ताव गरिरहेका छन्, जुन निकै छलफलमा रहिरहेको छ र त्यो एफडिआईको नयाँ पोलिसी एकदमै धेरैको इन्ट्रेस्ट र धेरै चर्चामा रहिरहेको छ। जलविद्युततर्फ 30 मेगावाटको सीमा तोकिएको छ। यातायात तथा अन्य पूर्वाधारको लागि न्यूनतम सीमा $1 करोड राखिएको छ। यस्तो छ, यो यहाँ तपाईँले लेखेको विदेशी लगानीको सीमा 2 अरबदेखि 10 अरब रुपियाँ भन्दा बढी मात्रै लगानी गर्न दिने, त्योभन्दा कम चाहिँ सानो लगानीकर्तालाई हामीले यदि सेवा दिन पनि गाह्रो उनीहरूलाई। तर यो फाइनेन्सियल सेक्टरमा चाहिँ यस्तो लिमिटेसन छ। यसो विदेशी ब्याङ्कले नेपालमा ब्रान्च खोल्न पर्यो भने विदेशी लगानी नीतिले होइन कि नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क ऐनको अधिकार प्रयोग गरेर जारी गरेको निर्देशिकामा एउटा ब्रान्च खोल्न पर्यो भने $20 मिलियन भनिएको छ। रफली त्यो चाहिँ 2 अरबको अगाडिमा आउँछ। व्यवसाय गरेर बाहिर जानु भनेको त अर्को देशको विजय गर्नु पनि हो नि। युद्ध गरेर मात्र विजय त हुँदैन नि। अर्थतन्त्रमा गएर एउटा सिग्निफिकेन्ट नेपालीले खेल्न सक्यो भोलि भने त्यो गर्नको निम्ति त पहिला हामीले भित्र आउनु पर्यो। त्यही भएर पुरै खुला गरिदियो हुन्थ्यो। यो विभिन्न थरीको सीमा चाहिँ आवश्यक सैद्धान्तिक रूपमा म देख्दिनँ, किनभने सीमा नलगाएका देशहरूले तीव्र गतिले विकास गरिरहेका छन्। चीन त्यसको उदाहरण हो। सीमा लगाएको कारणले भारतको आर्थिक वृद्धिको दर चीनको भन्दा कम छ, केही हेर्नै पर्दैन। यो छ नि सर, 10 अर्ब वा सोभन्दा माथिका लगानीकर्ता लगानी बोर्ड मार्फत आउनुपर्छ भनेर प्रस्तावितमा लेखिएको छ। यसमा पनि तपाईँको धारणा त्यस्तै? यो त प्रस्तावित होइन, यो अहिले भइरहेको नीति हो। यो लगानी बोर्ड ऐन बन्ने बेलामा नै त्यसमा 10 अर्ब मात्रै भन्ने छैन। खास गरी जलविद्युतमा 500 मेगावाटभन्दा माथिको भन्ने छ। त्यसै गरी अरू बुट आयोजना हो भने 3 अरबभन्दा माथिको भन्ने छ। र अरू चाहिँ यस्तो क्लासिफिकेसन नपरेकालाई 10 अरब भनिएको छ। अब त्यो किन भनिएको हो भने ज्यादै ठुलो लगानीकर्ता अब अलिकति अब त्यो भनेको त अरबपति हो। अरबपतिसँग सरकारी कर्मचारीले राम्रोसँग डिल गर्न सक्दैनन् कि एउटा प्रोफेसनल इकाइ लगानी बोर्ड जहाँ प्रोफेसनल मान्छेहरू हुन्छन् उनीहरू डिल गर्दा उसले पनि सहज मान्ने, हामीले पनि वन विन्डो अथवा एक द्वार सेवा दिन सक्ने भएर त्यो पहिल्यै छ, लगानी बोर्ड ऐनमै छ। यो नयाँ कुरा चाहिँ होइन। गैर आवासीय नेपाली नागरिक सरह नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्न पाइरहेका छन् र यो यसमा कुनै अवरोध छ भने अझै पनि फुका गर्नुपर्छ। अहिलेको नीतिले चाहिँ यसलाई बोलेको छ, तर बोले अनुसार व्यवहारमा भएन भने त जस्तै अब गैर आवासीय नेपाली भन्ने बित्तिकै नेपाल आउँदाखेरि नेपालको भिसा लिएर आउनुपर्छ। ऊ त विदेशको पासपोर्ट होल्डर हो नि। उसको समस्या विमानस्थलको अध्यागमन कार्यालयबाटै सुरु हुन्छ भने यो नेपाली नागरिक सर मैले व्यवहार गरेको छु भनेर नीतिमा बोलेर पुगेन। अहिले जति पनि गैर आवासीय नेपालीहरू नेपालमा आउनुहुन्छ हाम्रो समस्या त त्यही विमानस्थलबाटै सुरु हुन्छ। नीतिमा र कानुनमा हामीलाई समान अधिकार दिएका छौँ अथवा विदेशी लगानीकर्ता भन्दा पनि बढी नेपाली सरह मानेर गरेका छौँ भनेर मुखले बोलेर मात्रै भएर भन्ने उहाँहरूको बनायो।
विदेशी लगानीलाई अनुमति नदिइने क्षेत्र लघु उद्यम र परम्परागत घरेलु उद्योग, हात हतियार, खरखजना, बारुद तथा विस्फोटक पदार्थ उत्पादन गर्ने उद्योग, मुद्रा तथा सिक्का व्यवसाय, घर जग्गा खरिद बिक्री, रियल इस्टेट व्यवसाय र हाउसिङ अपार्टमेन्ट्स बनाई बिक्री गर्ने व्यवसाय, नेपालमा स्थिर पुँजी रु 5 अर्ब भन्दा कम लगानीको बहुब्रान्ड मल्टिब्रान्ड खुद्रा व्यापार, सोभन्दा माथिको लगानीकर्ताको हकमा 2 भन्दा बढी देशमा व्यवसाय गरेको हुनुपर्ने, यस्तो यो लिमिटेसन्सहरू राखिरहेको छ। यो सबै चाहिँ अहिले भइरहेको पनि हो। यो 6 नम्बरको चाहिँ अहिले 3 तारे भन्दा कम स्तरको होटल, 3 तारे भन्ने चाहिँ अहिले नयाँ नीतिमा थपिएको रहेछ। हजुर, अरू बाँकी चाहिँ अहिले भइरहेकै हो। अब अरू यो जति अहिले छ यसमा पनि अझै हामी उदार हुनुपर्छ कि भन्ने वास्तवमा कुरा हो। जस्तै यो कसैले नेपालमा आएर हाउसिङ अपार्टमेन्ट्सहरू, आवासीय भवन होस् अथवा व्यावसायिक भवन होस् निर्माण गर्छ, त्यो त पुँजी निर्माण हो नि। हजुर, निर्माण गर्छ र त्यो निर्माण गरेर बजारमा चाहिँ अब नेपाली नागरिकलाई सस्तोमा उपलब्ध गराउन सक्छ, उसको क्षमताको आधार भने त्यसलाई खुला गर्दा के आपत्ति भयो। यो जग्गा खरिद बिक्री चाहिँ गर्नु हुँदैन, किनभने सट्टा बजारीमा वृद्धि गर्छ। जग्गामा अलिकति हाम्रो चाहिँ अब एक किसिमको सार्वभौमिकताको प्रश्न पनि त्यहाँ गाँसिएको हुनसक्ला होइन। त्यसकारणले यो ठिक छ। यतापट्टिको चाहिँ यो हाउसिङ डेभलपमेन्ट, हाउसिङ जुनसुकै प्रकृतिको व्यावसायिक होस् अथवा गर्दा हुन्छ। र अर्को यो बहुब्रान्ड अथवा सिङ्गल ब्रान्डको लाई खुला गर्दा आपत्ति हुने त म देख्दिनँ। त्यसले झन् राम्रो के भने त्यो किसानसँगको लिङ्केज, हजुर, चीनले त्यसबाट भयङ्कर लाभ प्राप्त गर्यो। उसले किन खुला गरेको छ, उसले केयर वालबाट सबै कुरा गरेको छ। भारतमा त्यसप्रतिको एउटा धारणा हामी के भने प्रायः जसो हाम्रो नीति निर्माताको सोच पनि भारतले के गरेका छन् भन्नेबाट निर्देशित भएको कि जस्तो लाग्छ। यो व्यवसाय भनेको त सामान बेच्ने मात्रै होइन, गुणस्तरयुक्त सामान हजुर सुपथ मूल्यमा बेच्ने एउटा कला पनि हो। त्यो कला बहुराष्ट्रिय कम्पनीहरूले अन्तर्राष्ट्रिय स्तरमा कारोबार गरेर जाने आउँछन्। हजुर, त्यसकारण त्यो नेपालमा भित्रिँदा त हाम्रो आफ्नै क्षमता पनि सुध्रिन्छन्। जस्तै मैले उदाहरण दिन्छु, नेपालमा नेभल ब्याङ्क, इन्डसइन्ड ब्याङ्क, त्यो बेलामा चाहिँ ग्रिनलेज ब्याङ्क भनिन्थ्यो। यो 3टा ब्याङ्क आउनुभन्दा अगाडि हाम्रो ब्याङ्किङ सेवाको स्तर के थियो? हजुर, त्यही कृषि विकास ब्याङ्क, त्यही राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यही नेपाल ब्याङ्क। उनीहरू आइसकेपछि यो 15-20 वर्षको अवधिमा हेर्नुहोस् त नेपालीहरूले खोलेको ब्याङ्कहरूको पनि सेवाको स्तर त बढ्यो नि। त्यो भएर विदेशीहरूले जुन प्रविधि लिएर आउँछन् त्यो प्रविधिको नकल नेपाली कम्पनीले पनि गर्ने भएको हुनाले समग्र रूपमा आम उपभोक्ताले पाउने सेवाको स्तर बढ्छ र निर्यात पनि बढ्छ। त्यही त्यो सन्दर्भमा चाहिँ हामी यसमा लिबरलै हुनुपर्ने ठान्छु म। अब यिनीहरू भनेको चाहिँ हाम्रो आफ्नो रोजगारीको कुरा हो। यसमा विदेशी भान्से आइदिए, विदेशी भरिया आइदिए भने त हामीलाई चाहिँ हाम्रो आन्तरिक रोजगारी कम हुन्छ। यो रोकेको ठिकै छ, अहिले पनि रोकिया छ, यसलाई खुला गर्न चाहिँ हुँदैन। अब 3 तारेभन्दा कम स्तरका होटललाई रोक्ने भनेको कुनै तुकै छैन, किनभने कैयौँ होटलहरू यस्ता हुन्छन् जसको कुनै तारा हुँदैन। हजुर, तर त्यसमा प्रयोग गरिएको प्रविधि त्यसले दिने सेवाको कारणले गर्दाखेरि पर्यटकहरू आकर्षित हुन्छन्। हजुर, हामीलाई पर्यटक आकर्षित गर्नेमा हाम्रो लक्ष्य हो भने होटल कसले खोल्ने, नेपालीले खोल्ने कि विदेशीले खोल्नेमा हामी किन चिन्ता गर्छौँ? हाम्रो चुनौतीहरू कठिन भूधरातलीय बनौट, लगानी मैत्री वातावरण बन्न अझै बाँकी, राजनीतिक र ऐन कानुन सम्बन्धी अडचनहरू, ट्रेड युनियन र मजदुरका समस्या, स्पष्ट नीतिको अभाव, यो समस्याहरू रहेको छ। यसमा सरसर्ती भन्नुपर्दा अब यो पहिलो चाहिँ त मूलतः पूर्वाधार हो। यो हाम्रो भूधरातल आफैमा समस्या चाहिँ होइन। हजुर, स्विजरल्यान्ड पनि हामी जस्तै, हामीभन्दा अलिकति कम जटिल चाहिँ भू बनाउनु भएको होला। हाम्रो भू बनाउट चाहिँ जटिल हो तर पूर्वाधार भइदिएको भए असम्भव होइन। तर पूर्वाधार समस्या हो। यो 2 नम्बर एकदम ठिक। राजनीतिक अस्थिरता र ऐन कानुन सम्बन्धी अडचन चाहिँ त्यति मैले समस्या मान्दिनँ, किनभने हाम्रो ऐन कानुन अहिले पनि नीति भन्दा पनि नियतिको कुराहरू धेरै छ त्यहाँ। दक्षिण एसियाली मुलुकहरूमा मैले अझै पनि तुलना गरेर हेर्दाखेरि, अरूले पनि तुलना गरेर हेरे हुन्छ, धेरै ऐन कानुन नीतिहरू चाहिँ अरूका भन्दा हाम्रो राम्रो छ। तर हाम्रो कार्यान्वयनको स्तर चाहिँ, कार्यान्वयन जे गर्छौँ हामीले त्यहाँ इमान्दारिता छैन। ट्रेड युनियन योसँग अन्तिमसँग गाँसिन्छ। यो भनेको सुशासनको अभाव। सबभन्दा ठुलो कुरो के भने त्यो गैर-आवासीय नेपालीहरूले पटक पटक आफ्नो चाहिँ आफू उहाँ त नेपालीमा बोल्नुहुन्छ, हामी सबैले बुझ्छौँ पनि। यहाँ आइसकेपछि म अस्ट्रेलियामा काम गरुन्जेलसम्म या संयुक्त अधिराज्य बेलायतमा काम गरुन्जेलसम्म या अमेरिकामा काम गरुन्जेलसम्म मलाई चाहिँ यो भ्रष्टाचारको, घुसखोरीको कुनै पीडा हुँदैन, सहजै काम हुन्छ। आफ्नै देशमा आउँदाखेरि एउटा काम गराउनलाई पनि मैले चाहिँ पैसा कमाउनुपर्छ, सुशासनको समस्या। नेपाली गैर-आवासीय नेपाली स्वयंले पनि त भोगेका छन् भने विदेशीले भोग्दाखेरि त के हुन्छ? हजुर, अब हामी हाम्रो केही यो पब्लिक ओपिनियनहरू हामीले कलेक्ट गरेका थियौँ, त्यसमा हामी लाग्दैछौँ, जसमा 3वटा प्रश्न सोधेको थियौँ र हामीले केही वैकल्पिक उत्तरहरू राखेका थियौँ। विदेशी लगानी राम्रो हो कि होइन भन्ने हामीले प्रश्न राखेको थियौँ, जसमा राम्रो हो, राम्रो होइन र थाहा भएन। हजुरको उत्तर कुन हुन्थ्यो होला यसमा? म त कनै हुन्छ। हजुर, राम्रो हो। लाभै देखाएको छु। यसमा के उत्तर हामीले पाएको छौँ त्यो हेरौँ।
विदेशी लगानी राम्रो होमा हामीले 69%, 69% पाएका छौँ। राम्रो होइनमा केवल 12% र अझै पनि स्पष्ट नभएको 19% पाएको छौँ हामीले। यसमा हजुर के भन्न चाहनुहुन्छ? यो मेरो विचारमा नेपालीहरूको सेन्टिमेन्ट हो। हजुर, किन सबैले बुझाएको छन् अहिले नेपालीहरू 30 लाखभन्दा बढी नेपालीहरूले विदेशमा गएर विदेशी कम्पनीमा विदेशी नियम कानुन अन्तर्गत काम गरिरहेका छन् भने त्यही कम्पनी नेपालमा आउँदाखेरि त हाम्रो नियम कानुन अन्तर्गत घरबाट नजिकै गएर रोजगारी अझै यो त 69 होइन कि 79 आउनुपर्ने थियो। हजुर, यो तपाईँले जुन 30 लाख नेपाली बाहिर गएका छन् नि, ती एयरपोर्टमा फर्केर आउँदाखेरि तपाईँले त्यो क्वेसन आएर भएर आएको भए हो त्यो त मैले कटारमा गएर विदेशी कम्पनीमा काम गर्नु सट्टा त बरु त्यो कम्पनी नै यहीँ आइदिए मलाई कति राम्रो हुन्थ्यो। मेरो परिवारसँग बस्न पाउँथेँ, मेरो आमासँग बस्न पाउँथेँ, मेरो छोराछोरीलाई काखमा खेलाउन पाउँथेँ। उनीहरू आफूले उत्तर दिन्छन्। 69 कम हो तर सकारात्मक हो। दोस्रो प्रश्न हामीले सोधेको थियौँ, नेपाललाई विदेशी लगानीको आवश्यकता छ कि छैन? आवश्यक छ, आवश्यकता छैन र थाहा भएन। यो पहिलो प्रश्नसँग सम्बन्धित नै छ। तर कुनै देशलाई आवश्यक छ कि छैन र हामीलाई आवश्यक छ कि छैन, राम्रो हो कि होइन भनेर। यसमा आवश्यकता छमा केवल 20% आएको छ, छैनमा 50% र थाहा भएनमा 30%, भनेपछि यो 50-50 मै छ। यसरी हेर्दाखेरि मैले धेरै जस्तो नेपाली प्राइभेट सेक्टरको पनि ओपिनियनहरू बुझ्दाखेरि चाहिँ उहाँहरू वातावरण दिने हो भने त पैसा हामीसँग पनि छ भन्नुहुन्छ। त्यसमा तपाईँ के भन्नुहुन्छ? त्यो होइन, हामीसँग एउटा त के पनि हामीसँग पैसा छैन, त्यो कुरा पक्का हो। किनभने जस्तै वर्षमा हामीले जति पनि अतिरिक्त निक्षेप, अतिरिक्त बचत अर्थतन्त्रमा जेनेरेट गर्छौँ, त्यसले हामीले चाहिँ 200 मेगावाटभन्दा बढीको आयोजना अहिले सञ्चालन सकिँदैन। हामीले 2000 मेगावाटको परिकल्पना गर्ने हो भने त हामीले थप पुँजी बाहिर चाहियो। र विदेशी लगानी भनेको पैसा मात्रै होइन, विदेशी लगानीको प्रविधि र व्यवस्थापन हो। हाम्रो नेपालीलाई लगाएर बेलायतले संसार विजय प्राप्त गर्यो, त्यही व्यक्तित्व हो नि सेनामा लगाएको नि। हामीले यहीँ हाम्रो आन्तरिक सुरक्षा राख्नलाई बेला बेलामा चुनौती भइरहेछ होइन। र हाम्रो नेपालको सबभन्दा ठुलो कमजोरी भनेको त व्यवस्थापन हो। र व्यवस्थापन र प्रविधि विदेशी लगानीकर्तासँग भित्रिन्छ। चीनले भित्राएको पनि त्यो हो। चीनमा पनि पैसा छ। 1 अरब 31 करोड जनसङ्ख्या भएको देशमा पैसाको अभाव थियो होला त उनीहरू क्या। होइन, विकासै गर्न चाहने भने उनीहरूले पनि पैसा, उनीहरूले के भने प्रविधि अनि त्यसपछि व्यवस्थापन र त्योभन्दा पनि ठुलो कुरो के भने आफ्नो देशबाट निर्यात। जस्तै चीनमा विदेशी लगानी भित्राएपछि विदेशी लगानी भित्राउनुभन्दा अगाडि 0% निर्यात थियो। जति पनि निर्यात थियो, जस्तै अनुदान नेपालमा अनुदान आउँथ्यो, त्यसैको बापत सामान आउँथ्यो, त्यसलाई उनीहरूले एक्सपोर्ट मान्थे। भित्राएपछि उनीहरूको एक्सपोर्ट चाहिँ 58% बढ्यो विदेशी लगानीकर्ताकै कारण। उनीहरूले अन्तर्राष्ट्रिय बजार बुझेका हुन्छन्, त्यो हामीलाई चाहिन्छ। नेपालमा विदेशी लगानी कुन क्षेत्रलाई धेरै आवश्यक छ? सञ्चार, पर्यटन, ऊर्जा, स्वास्थ्य र शिक्षा, अन्य? यसमा तपाईँको के उत्तर हुन्थ्यो होला? यो मेरो उत्तर त ऊर्जा, त्यसपछि एउटा यहाँ उत्पादनशील क्षेत्र लेख्नु भएको छ, उत्पादनशील क्षेत्र, त्यसपछि पर्यटन, त्यसपछि स्वास्थ्य र शिक्षामा हामी आन्तरिक रूपमा पनि गर्न सक्छौँ। अब प्रविधि मात्रै ल्याए पनि पुग्छ, किन त्यसमा सानो लगानी भए पनि हुन्छ। 2 अरब 4 अरब मात्र राम्रै हस्पिटल पनि पुग्छ। यसमा हामीले पाएको फाइन्डिङ्स 10%ले सञ्चार, पर्यटनले 24%, जुन तपाईँले पनि भन्नुभएको थियो, ऊर्जा 35% तपाईँको पनि प्राथमिकतामा रहेको थियो, र स्वास्थ्य र शिक्षामा 24%, अन्यमा हामीले केवल 7% पाएको छौँ। यसरी हेर्दाखेरि ऊर्जा, पर्यटन र उत्पादनशील क्षेत्र, त्यसमा हामीले वैदेशिक लगानी यो प्रश्न डिजाइन गर्दाखेरि नै एउटा उत्पादनशील उद्योग भनेर राखेको भए सम्भवतः उत्तर दिने मान्छेले यो स्वास्थ्य र शिक्षा भन्दा त्यसमा बढी दिनुहुन्थ्यो होला। हामीले अन्य भने हुनाले उहाँहरूले सायद बुझ्नु भएन। अन्यमा धेरै चाहिएको त अहिले हामीलाई के भने कृषि प्रशोधन। हामीले कृषिलाई व्यवसायीकरण नगर्ने हो भने कृषकको आर्थिक स्थितिमा सुधार आउँदैन। व्यवसायीकरण गर्नको निमित्त प्रशोधन गर्ने उद्योग पनि चाहियो। त्यसको निमित्त फेरि प्रशोधन उद्योगहरूको हाम्रो जुन प्रविधि छ नि, अत्यन्त दयनीय अवस्थाको प्रविधि छ। संसारमा प्रविधिमा आमूल परिवर्तन आइसक्यो। त्यो प्रविधि फेरि कतिपय कस्तो छ भने विदेशी लगानीकर्ता स्वयंले प्याटेन्ट गरेर राखेका छ। हामी त्यतिकै किनेर ल्याउनु पनि सक्दैन। उनीहरूलाई नै बोलायो भने, जस्तै नेपालमा कोक हामी आफैले बनाएको होइन नि त, त्यो प्रविधि समेत लिएर आयो। यदि उसलाई हामीले पठाउने हो भने कोक पनि जान्छ। भारतले एकपटक कोक पठायो, कोक चाहिँ उत्पादन हुनै बन्द भयो। उनीहरू थम्सअप सुरु गरे, के सुरु गरे, आखिर फेरि कोकलाई भित्राउनु पऱ्यो। कोक त एउटा सामान्य इक्जाम्पल मात्रै हो। तर यो खाद्य प्रशोधन गर्ने कुराहरूमा अहिले धेरै कुराहरू पेटेन्टेड भएको छन्, किनभने त्यो चाहिँ उन्नत प्रविधि प्रयोग हुन्छ हो। त्यस्तो भित्राउनको निमित्त हामीले चाहिँ उत्पादनशील क्षेत्रलाई नै ध्यान दिनुपर्छ। त्यसमा नेपालको सम्भावना पनि छ, किन कृषि हाम्रो चाहिँ यो क्लाइमेटिक कारणले गर्दाखेरि हामी चाहिँ डाइभर्स प्रडक्टहरू उत्पादन गर्न सक्छौँ। त्यही भएर एग्रो प्रोसेसिङमा गऱ्यौँ भने हाम्रो कृषि क्षेत्रको पनि त्यसलाई विकासलाई सहयोग हुन्छ। त्यसले यति तथ्यहरू हेरेर, यति तार्किक छलफलहरू गरेर र तपाईँको आफ्नो धारणाहरू पश्चात पनि
म यो बुझ्न सक्छु कि हामीलाई वैदेशिक लगानी आवश्यक छ र उत्पादनशील क्षेत्र, ऊर्जा र पर्यटनमा धेरै आवश्यकता छ भनेर त्यो बिना चाहिँ हामीले हाम्रो अर्थतन्त्र परिकल्पना गर्न सक्दैनौँ वा एउटा स्पिड परिकल्पना गर्न सक्दैनौँ जुन हामीले सोचिरहेका छौँ। अहिले त राजनीतिक वृत्तमा पनि सबै किसिमका राजनीतिक दलहरूले एकदम दक्षिणपन्थीदेखि लिएर अत्यन्त वामपन्थी दलहरू सबैले यदि हामीले तीव्र गतिको आर्थिक वृद्धि गर्ने हो, राष्ट्रिय पुँजी निर्माण गर्नको निमित्त पनि बाहिरबाट सुरुको अवस्थामा हामीले लगानी भित्र आउनुपर्छ। लगानी भित्र राष्ट्रिय पुँजी हाम्रो सिर्जना भइसकेपछि लगानी यहाँबाट बाहिर जान्छ कि बाहिरबाट भित्र आउँछ भन्ने त्यति महत्त्वपूर्ण हुँदैन। त्यही भएर लगानी अहिलेको आवश्यकता हो, खास गरी ऊर्जाको निमित्त। ऊर्जा क्षेत्र विकास हुने बित्तिकै उत्पादनशील क्षेत्रमा लगानी फेरि ढोका पर्याप्त मात्रामा खुल्छ, मान्छेहरू चाहिँ आकर्षित हुन्छ। र ऊर्जा, उत्पादन क्षेत्र, पर्यटन हामीले लगानी यस्तो किसिमको हामीले छलफल गरेर यस्तो तथ्यहरू सङ्कलन गरेर पब्लिक ओपिनियन लिएर यसरी सञ्चार माध्यममा आएर छलफल गर्दाखेरि हामी कसरी सहायक हुन सक्छौँ, कस्तो किसिमको सहयोग पुग्न सक्छ? अब त्यत्तिकै बोल्दाखेरि त्यो तर्कको आधारमा कसैलाई सुपाच्य अथवा नराम्रो पनि लाग्न सक्ला। हजुर, यो तथ्यको आधारमा चाहिँ कुराहरू प्रस्तुत गरिसकेपछि जसले सुन्छ हजुर ए तथ्य त यो रहेछ, हामीले जे विश्वास गरेका थियौँ तथ्य त्यसको विपरीत रहेछ। हजुर, भन्दाखेरि यो हामी कहाँ अहिलेसम्म पनि सञ्चार माध्यमले अनुसन्धान नै गरेर फ्याक्ट्सलाई लिएर आएर त्यसलाई विश्लेषण गरेर प्रस्तुत गर्ने चाहिँ त्यति चलेको छैन। तपाईँले वास्तवमा निकै राम्रो काम गर्नुभएको छ। धेरै यस्ता क्षेत्रहरू छन् जहाँ हामीले अनुसन्धान गरेर अनुसन्धानको आधारमा त्यस दिएको तथ्यको आधारमा सार्वजनिक बहस चलाउन सक्यौँ, त्यसको आधारमा हामीले विचार निर्माण गर्न सक्यौँ भने समाज चाहिँ सकारात्मक दिशामा जान्छ। सही कुराहरूलाई सबैले स्वीकार गरिहाल्छ, तथ्यगत छ। हजुर, मलाई पनि राम्रो लाग्यो। फ्याक्ट रिसर्च एन्ड एनालाइटिक्स, रेमो र एभेन्यूज टेलिभिजनको सहकार्यमा हामीले यो तथ्य र तर्कमा उपस्थितिको लागि हजुरलाई धन्यवाद। हामी यसरी नै चर्चाको चुलीमा रहेको अन्य विषयहरूसँग सम्बन्धित तथ्य र त्यही विषयसँग सम्बन्धित तार्किक छलफल गर्नको लागि विशेषज्ञ व्यक्ति र तर्कसङ्गत छलफलहरू गर्नको लागि उपस्थित हुने नै छौँ आगामी दिनमा। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज टेलिभिजन। नमस्कार।